प्रहरीले काठमाडौँको कमलादीबाट सुन जस्तै देखिने 15 केजी वस्तुसहित महिलो धातु बरामद गरेको छ। महानगरीय प्रहरी परिषद टेकुका प्रमुख एसएसपी श्याम गेवालीका अनुसार बरामद 15 केजी धातुमा आधा केजी मात्रै सुन पुष्टि भएको छ। महानगरीय प्रहरी वृत्त दरबारमागले बरामद गरेको उक्त धातुमध्ये अधिकांश पित्तल भएको खुलेको छ। प्रहरीले अवैध रूपमा भित्री आएको अवस्थामा उक्त धातु कमलादीबाट बरामद गरेको थियो। प्रहरीका अनुसार बरामद भएको सुनमा 1 केजी लेखिएको थान 8,250 ग्राम, लेखिएको 26 थान र 500 ग्राम लेखिएको 1 थान पहेँलो धातुको टुक्रा छ, जसमा गरिएको परीक्षणमा आधा केजी मात्रै सुन भएको पुष्टि भएको छ। प्रहरीले सुनसँगै 2 थान अवैध हतियार पनि बरामद गरेको छ। माउजर मोडेल चाइना लेखिएको 2 थान पेस्तोल बरामद भएको छ। उक्त सामान कमलादीस्थित कृष्ण पाउरोटी नजिकै जाँचका क्रममा 26,55,19 नम्बरको स्कार्पियो गाडीले बोकेर ल्याएको खुलेको छ। तलासी गर्दा उक्त झोलामा 2 थान हतियार, सानो चाइनिज पेस्तोल, यसमा चाहिँ के माउजर भन्ने लेखिएको छ र 2 म्यागजिन छ, गोली चाहिँ नभएको अवस्थामा, र जुन 15 किलो को टोटल ओजन 15 किलो भएको जुन सुन जस्तो देखिने पहेँलो धातु तत्काल फेला पर्यो। सुन कारोबारमा संलग्न गिरोहले ठग्नका लागि सुनको जलब लगाएर बोकेको हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान गरिरहेको छ। चाँदी र सुन बोक्न प्रयोग भएको स्कार्पियो प्रहरीले खोजिरहेको छ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।